मेरो घर नजिकै पर्ने यो ठाउँको नाम मिर्मी ड्यामसाइड हो। यो ड्यामसाइड सेङ्जा र गुल्मी जिल्लाको सिमानामा पर्छ। म नि सेङ्जाली हुनुकै नाताले यो ठाउँ एक्सप्लोर नगर्दा नजिकको तीर्थ हेरा भयो जस्तो लाग्यो। जति नै आश्चर्य लाग्ने यसको बनावट त्यत्तिकै आनन्दमय दृश्य पनि। विशाल पहाड पहिरो नजाओस् भनेर प्लास्टर गरिएको यो दृश्यको त अझ के कुरा गर्नु। अझ यहाँ आश्चर्य लाग्ने कुरा के छ भन्दा यहाँको यो जम्मा गरेको पानी 8 किलोमिटर टाढा पहाडभित्रबाट सुरुङ बनाएर भन्ने ठाउँमा लगेर विद्युत उत्पादन गरिएको छ। स्थानीय बेनी मेग्री हुँदै बग्दै आएको यो कालीगण्डकीले हजारौँ मानिसहरूको अन्धकार हटाउँदै आइरहेको छ। मलाई त लाग्छ यो प्रोजेक्टले अन्धकार मात्र नभएर यसले यहाँका कयौँ मानिसहरूको जीवनशैलीमा पनि परिवर्तन गरे। अब आफै सोच्नुहोस् न, यदि यो प्रोजेक्ट नआएको भए यी पहाडका कुना काँचामा बिच रोडको सुविधा, आफ्नै गाउँठाउँमा रोजगारको सुविधा कसले सोचेको थियो होला। अब यो ठाउँको बारेमा अलिक बढी जान्न यात्रा सुरु गरौँ। हामी हिँड्न लाग्यो यहाँबाट, मसँग चाहिँ मेरो साथी एसआरके ब्लक र म स्वयं मिस्टर डी क्रिएटर। अब हिँड्न लागेको मिर्मी चाहिँ हेरौँ अब कस्तो एक्सप्लोर गर्न सकिन्छ। सो गाइस, यू इन द वे। भयो छोड्दे तप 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 पानी छु यहाँ गाइस। अहिले यो सुरुङ चाहिँ काटिसकेको हौ। सो एज यु क्यान सी, म चाहिँ यो सुरुङको पारिपट्टि छु। इफ यु लभ टु राइड बाइक्स, दिस टनल इज द बेस्ट वान। हेर्ने भनेको चाहिँ पारीको भ्यू हो। हामी चाहिँ हल्का केही सिनेमेटिक भ्यूहरूले लिन्छौँ पारीको। एज यु क्यान सी, सो भेटौँला माथि गएर। हेलो एसआरके ब्लग, के चलिरह लास्टै घरि घाम तर्किरहेछ, पनि घरि पानी आउला जाने भइरहेछ। यहाँको बवाल भ्यू चाहिँ अब यहाँबाट देखिन्छ भनौँ। एज यु गाइस सी इन ब्याकग्राउन्ड, हामी चाहिँ अब यहाँ सुट गर्नु लागेको थियौँ, फेरि पानी परेर डिस्टर्ब भयो। देख्न सक्नुहुन्छ पानी पऱ्यो है, यहाँबाट जानुपर्ने भयो। गुड बाई दिस प्लेस, वी ट्राई अलट यो भिडियो राम्रो बनाउन। सो कस्तो बने है अब केही कमेन्टहरू गरिदिनु होला। सो यसले गर्दा हामीलाई केही इम्प्रुभमेन्टको लागि पनि हेल्प गर्छ। सो सी इन द नेक्स्ट भिडियो गाइज। सो गुड बाई फर नाउ।